नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई चाम्रे भात र तिल र टमाटरको अचार बनाएर देखाउँछु। चाम्रे बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु अनदीको चामल। यसलाई चाहिँ मैले 4-5 घण्टासम्म भिजाएर लिएको छु। अब चाम्रे बनाउनको लागि मैले प्यान बसालेको छु। अब यसमा घिउ राख्नुपर्छ। त्यसपछि अब यसमा मेथी फुराउने। त्यस्तै मैले चाहिँ यो 2-4 दाना ल्वाङ, सुकुमेल र मरिच पनि फुराएँ। यसले चाहिँ चाम्रेमा मिठो फ्लेभर दिन्छ। अब यसमा अघि भिजाएर राखेको चामलको पानी तारेर राख्नुपर्छ। त्यसपछि अब यसलाई राम्रोसँग चलाउने। यसलाई चाहिँ त्यतिकै चलाउँदै रातो हुने बेलासम्म भुट्नुपर्छ। यतिको रातो भइसकेपछि मैले यसमा राखेँ सक्खर। यहाँहरूले चिनी पनि राख्न सक्नुहुनेछ। चिनी अथवा सक्खर चाहिँ कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यसपछि मैले यसमा थोरै कोरेको नरिवल पनि राखेँ। यो चाहिँ अप्सनल हो। अब यो सबैलाई एकपटक राम्रोसँग चलाउने। एकैछिन चलाइसकेपछि मैले यसमा थोरै सुकुमेल पाउडर पनि राखेँ। त्यसपछि मैले यसमा 1/3 कप जति पानी राखेँ। अनदीको चाम्रे बनाउँदा पानी चाहिँ थोरै गरेर राख्नुपर्छ। त्यसपछि यसलाई कभर गरेर मधुरो आँचमा 5-6 मिनेटसम्म पकाउनुपर्छ। हाम्रो यो चाम्रे पाक्दै गर्दा म चाहिँ यहाँहरूलाई तिल र टमाटरको अचार पनि बनाएर देखाउँछु। यसको लागि मैले यो खलमा राखेँ नुन। त्यस्तै मैले यो हरियो खुर्सानी पनि राखेँ। खुर्सानी चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यस्तै मैले यो सानो टुक्रा अदुवा पनि राखेँ। अब यसलाई चाहिँ पिस्नुपर्छ। यतिको पिसिसकेपछि मैले यसमा तिलको धुलो पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ उसिनेको टमाटर। मैले चाहिँ यसको बोक्रा निकालेर लिएको छु। अब यो सबैलाई मसिनो पारेर पिस्नुपर्छ। अब हाम्रो यो तिल र टमाटरको अचार पनि रेडी भइसकेको छ। अब यो चाम्रेलाई एकपटक चेक गरौँ। यो चाहिँ राम्रोसँग पाकिसकेको छैन। यसमा मैले फेरि थोरै पानी राखेर एकैछिन छोपेँ। अब यसलाई एकपटक चेक गरौँ। यो चाहिँ राम्रोसँग पाकिसकेको छ। यो चाम्रे चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो चाम्रे बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। Thank you for watching. Bye bye.